नमस्ते एन्ड वेलकम माई युट्युब च्यानल फ्यामिली सपोर्ट किचनमा। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर हामीहरूले केक घरमा बिना ओभन कसरी बनाइन्छ भन्ने कुराको बेसिक नलेज लिइनेछ। आशा गर्छु कि यो भिडियो हेरेर आगामी दिनहरूमा तपाईहरूले आफ्नो बर्थडे पार्टीहरूमा स्वयं आफैले नै केक बनाउन सक्षम हुनुहुनेछ। त्यसको लागि तपाईहरूले यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अब बाँकी केक बनाउनतर्फ लागौँ है त। एउटा भाँडोमा एक एक गर्दै 4वटा अन्डा फोर्नुहोस्। यहाँ तपाईहरूले अन्डाको पहेँलो भाग र व्हाइट पार्टलाई सेपरेट गरेर अलग अलग पनि फिट्न सक्नुहुनेछ। अन्डालाई राम्ररी त्यो बेलासम्म फिट्नुहोस् जबसम्म यसमा राम्ररी झाग आएर क्रिमी टाइपको बन्दैन। त्यसपछि 70 ग्राम चिनी थप्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। फिटिसकेपछि अन्डाको झागलाई व्हिस्करले माथिबाट तल झार्दा ब्लर टाइपको हुनुपर्छ। यस्तो कन्डिसनमा अन्डाको घोललाई बनाएपछि अब यसमा हामीले मैदा 100 ग्राम र 1 टिस्पुन बेकिङ पाउडर एड गरी चाल्नुपर्छ। यदि तपाईहरूले यस घोलमा कुनै पनि एसेन्सहरूको प्रयोग गर्न चाहनुहुन्छ भने यतिखेर नै एड गरेर मिक्स गर्न सकिन्छ। मैदा छानिसकेपछि यसलाई घोलमा राम्ररी हल्का हिसाबले मिक्स गर्दै जानुहोस्। यसमा व्हिस्कर प्रयोग गर्नु हुँदैन। व्हिस्कर प्रयोग गर्यो भने यसमा भएको जो झाग उठेको हुन्छ त्यो चाहिँ डाउन हुन्छ र राम्रो स्पन्जवाला केक बन्दैन। 1 टेबलस्पुन ओइल एड गर्नुहोस् र यसलाई मिक्स गर्नुहोस्। मैले यहाँ ग्यासको चुलोमा केकको स्पन्ज रेडी गर्ने भएको हुनाले यस्तो किसिमको भाँडो लिएको छु र यसलाई तेल लगाएर ग्रिज गरेको छु। अब मैले यसमा कुकिङ सिट तल र छेउछेउमा पनि लगाउने छु। यदि कुकिङ सिट छैन भने यसमा पत्रिका वा कुनै पनि कागजको युज गर्न सकिन्छ। त्यसपछि बनाएको ब्याटरलाई खनाउनुहोस्। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने जुन ब्याटर हामीले जुन भाँडामा खनाइन्छ त्यो भाँडाको आधा मात्रै राख्नुपर्छ। आधा भाग पछि ब्याटर कुक भएपछि पुरा भरिन्छ। केकको स्पन्ज बनाउनको लागि एउटा फ्राई प्यानमा स्ट्यान्ड राख्नुहोस् जालीवाला र यसलाई प्रिहिट गर्नुहोस्। लगभग 5 देखि 10 मिनेट ढाकेर प्रिहिट गर्नुहोस् र ब्याटर राखेको भाँडालाई यसभित्र राखी ढक्कन लगाउनुहोस्। त्यसपछि यसलाई बेक हुन दिनुहोस्। यहाँ आगोको टेम्परेचर मधुरो हुनुपर्छ। यदि हिट बढी भयो भने केकको फर्म तल्लो साइडबाट जल्ने सम्भावना बढी हुन्छ। जबसम्म केकको फर्म रेडी हुँदैन तबसम्म हामीले यहाँ केकमा युज हुने क्रिम रेडी गर्नेछौँ। त्यसको लागि चिसो 200 ग्राम क्रिम खनाउनुहोस् र यसलाई पनि व्हिस्करले फिट्दै जानुहोस्। यसलाई सकेसम्म एकहोरो एक साइडबाट चलाई फिट्नुहोस्। यदि जाडोको मौसम छ भने यसको तल बरफ नलगाउँदा पनि हुन्छ भने यदि गर्मीको समय छ भने यो हिसाबले बरफ लगाउनु होला। यसबाट चाँडो क्रिम बन्न तयार हुन्छ। क्रिम गाढा हुन्छ। क्रिम बाक्लो भएपछि यसमा 100 ग्राम चिनी एड गर्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। यदि चिनी कम खानुहुन्छ भने 10-20 ग्राम कम गर्दा पनि खासै फरक पर्दैन। क्रिम रेडी भएपछि यसलाई एउटा भाँडोमा खनाउनुहोस् र यसलाई र्याप गरी फ्रिजभित्र राख्नुहोस्। ल हेर्नुहोस् त मैले बनाएको केकको स्पन्ज फुल्दै कति राम्ररी बेक भइरहेको छ। तकरिबन 35 मिनेटपछि यो फुलेर पूर्ण रूपमा बेक भइसकेको छ। अब यसलाई निकालेर कसरी बेक भएको छ कि छैन भनेर चेक गर्नको लागि म यसको कागज हटाई त्यसपछि यसमा एउटा मसिनो काठको सुइरोले घोपेर यसरी निकाल्दा
यसमा पिठो केही पनि लागेन र सफा हिसाबले निस्कियो भने त्यो पाकेको हुन्छ। त्यसपछि केकको स्पन्जलाई सेलाउन दिनुहोस् वा चिसो हुन दिनुहोस्। स्पन्ज चिसो भएपछि भिडियोमा देखाए जस्तै गरी काट्दै जानुहोस्। यहाँ मैले 3 लेयरको केक बनाउने हुनाले यसलाई 3वटा पिस गरेर काट्ने छु। तपाईहरूले यसलाई 2 लेयरको बनाएर काट्न पनि सक्नुहुन्छ। त्यसको लागि हाफ मात्रै काटे पुग्छ। सुगर सिरप बनाउनको लागि 50 ग्राम चिनी लिनुहोस् र त्यसमा तातो 200 ग्राम पानी एड गरी राम्ररी मिक्स गर्नुहोस् र एक साइडमा राखी यसलाई चिसो हुन दिनुहोस्। केकको ट्रेमा थोरै क्रिम लगाउनुहोस्। केकको ट्रेमा क्रिम लगाउनाले केक यताउति सर्दैन, अर्थात् स्पन्ज यताउति सर्दैन। त्यसपछि केकको फर्मलाई सुगर सिरपले भिजाउनुहोस्। यहाँ मैले स्प्रेभित्र सुगर सिरप राखी स्प्रे गरेर भिजाएको छु। तपाईहरूले कटौरामा राखेर ब्रुसले लगाउन पनि सक्नुहुन्छ। त्यसपछि यसमाथि क्रिमले फिलिङ गर्नुहोस्। भिडियोमा देखाए जस्तै गरी क्रिम फिलिङ गर्नुभयो भने यसलाई सम्माउनको लागि अर्थात् फिनिसिङ गर्नको लागि त्यति धेरै समय लाग्दैन। क्रिमलाई सम्माइसकेपछि पुनः अर्को कटिङ गरेको फर्म राख्नुहोस् र त्यसमाथि पुनः सुगर सिरप स्प्रे गरी क्रिमले फिलिङ गर्नुहोस् र सम्माउनुहोस्। त्यसपछि तेस्रो लेयरको फर्म थप्नुहोस् र स्प्रे गरी त्यसमाथि पनि क्रिमले फिलिङ गर्नुहोस्। केकको माथिको भागमा क्रिम बराबर फिलिङ गरिसकेपछि यसलाई सम्माउनुहोस् र छेउछेउबाट पनि बराबर हिसाबले क्रिम फिलिङ गर्दै जानुहोस्। सुरुबाटै केकको फिलिङ गर्दा क्रिम बराबर राख्ने हो भने फिनिसिङ गर्नको लागि एकदमै चाँडो हुन्छ। त्यसपछि केकको साइडबाट पनि सम्माउनुहोस् भिडियोमा देखाए जस्तै गरी र माथिबाट पनि राम्ररी फिनिसिङ गर्नुहोस्, सम्माउनुहोस्। केक फिनिसिङ गरेर तयार भइसकेको छ। अब यसलाई डेकोरेसनको लागि छेउछेउबाट भिडियोमा देखाए जस्तै गरी घुमाएर डिजाइन गर्नुहोस्। त्यसपछि केकको माथि कलर गरेको क्रिमले बुट्टा भर्दै जानुहोस् र छेउछेउबाट पनि बुट्टा भर्दै जानुहोस्। यहाँ मैले विभिन्न किसिमको नोजलहरू प्रयोग गरेको छु। यदि तपाईहरूसँग नोजल छैन भने अलिकति मोटो बाक्लो कागजलाई काटेर त्यसबाट पनि हजुरहरूले बुट्टा भर्न सक्नुहुन्छ। कागजको प्रयोग गरेर पनि बुट्टा भर्न सकिन्छ। त्यसै गरी मैले छेउछेउबाट पहेँलो कलरको क्रिमले लिफ बनाएको छु। फाइनल्ली मैले माथि पनि बुट्टा भरी साइडबाट स्ट्रबेरी टपिङ गर्दैछु। यसो गर्दा केक अझ राम्रो देखिन्छ। त्यसै गरी मैले बर्थडे केकको लागि अझै एकवटा डिजाइन प्रस्तुत गर्दैछु। तपाईहरूले यी 2 डिजाइनमध्ये जुन सजिलो र राम्रो लाग्छ त्यही डिजाइन युज गर्दा हुन्छ, प्रयोग गर्दा हुन्छ। यहाँ मैले प्लास्टिकको ट्रे रेडिमेड युज गरेको छु। यदि यो किन्न पाइँदैन भने तपाईहरूले कार्टुनलाई काटी माथिबाट सिल्भर फाइल लगाएर पनि युज गर्न सकिन्छ। छेउछेउबाट बुट्टा भर्दै जानुहोस्। मैले अघि बनाएको क्रिमको रेसिपी क्रिम बनाउने मेथड मात्रै हो। क्रिमको आवश्यकता अनुसार क्रिम धेरै र थोरै लाग्छ। यो डिजाइनमा निर्भर गर्छ।
साइडको खाली ठाउँमा पनि बुट्टा भर्दै जानुहोस् र लास्टमा ह्याप्पी बर्थडे भनेर लेख्नुहोस्। मैले यस्तो तरिकाले 2वटा डिजाइनको केक बनाए। एउटा नर्मल केक भने एउटा बर्थडे केक। तपाईहरुलाई यो भिडियो हेरेर कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र यदि भिडियो मन पर्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि बनाएको केकलाई केकको बक्स भित्र राख्नुहोस्।